कोरोना संक्रमणको जोखिम जटिल अवस्थामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय संक्रमणको जोखिम चुनौतीपूर्ण रहेको बताउँदै सबै नागरिकलाई संवेदनशील बन्न मन्त्रालयले अपील गरेको छ। मन्त्रालयले कोरोना अति प्रभावित 14 जिल्लाको सूची सार्वजनिक गर्दै सकभर विद्यालय समेत नजान अनुरोध गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङमा भीडभाड हुने सबै क्षेत्र तथा सेवाहरू बन्द गर्नुपर्ने अवस्था आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी जिल्लाका विद्यालय, रात्रि व्यवसायहरू, रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, मठ मन्दिर, सभा सम्मेलन, बैठक, सिनेमा हल, सपिङ मल, पार्टी प्यालेस जस्ता भीडभाड हुने ठाउँहरूमा सहभागी नहुन र जनस्वास्थ्यका मापदण्ड पालना गर्न मन्त्रालयले अपील गरेको छ। यस्तै सबै अस्पतालहरूलाई अनिवार्य फिभर क्लिनिक सञ्चालन गर्न र नमुना संकलन तथा परीक्षणको व्यवस्था गर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै सबै सरकारी अस्पताललाई 50% बेड कोरोना संक्रमितलाई व्यवस्थापन गर्न र सरकारी मापदण्ड अनुसार निशुल्क उपचार गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले विदेशी पाहुनालाई पीसीआर नतिजा नेगेटिभ आए मात्रै होटलमा राख्न भनेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिकाका विद्यालय एक हप्ताका लागि बन्द गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिका विपद व्यवस्थापन समितिको आज बसेको बैठकले भोलिदेखि लागू हुने गरी एक हप्ता विद्यालय बन्द गर्ने निर्णय गरेको उपप्रमुख उमा थापा मगरले जानकारी दिनुभयो। नगर प्रमुख डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले जिल्लाभरका सम्पूर्ण शैक्षिक संस्था बन्दका लागि जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकमा प्रस्ताव लैजाने पनि निर्णय गरेको छ। यस्तै बैठकले भारतबाट आउनेहरूको सीमानाकामा स्वास्थ्य परीक्षण तथा एन्टिजेन परीक्षणका लागि थप कडाई गर्ने निर्णय गरेको छ। भौतिक दूरी कायम गर्ने, अनिवार्य मास्क लगाउने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गर्दै बैठकले बजार अनुगमनलाई पनि कडाई गर्ने निर्णय गरेको छ। मास्क नलगाई कारोबार गर्ने पसल व्यवसाय कम्तीमा एक हप्ताका लागि बन्द गर्ने पनि समितिले निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3588 जनाको पीसीआर परीक्षण गर्दा 490 जना र 564 एन्टिजेन परीक्षण गर्दा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका 534 जना सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 282,054 पुगेको छ। यस्तै 157 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 274,604 पुगेको छ। सक्रिय संक्रमितको संख्या पनि बढेर 43,084 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको ज्यान गएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,066 पुगेको छ। प्रदेशसभाको विशेष अधिवेशनको माग गर्दै गण्डकी प्रदेशमा 4 दलले निवेदन दर्ता गराएका छन्। प्रदेशसभाका 25% सांसदले विशेष अधिवेशनको माग गर्न पाउने प्रावधान अनुसार नेपाली काँग्रेस, माओवादी केन्द्र, जनमोर्चा नेपाल र जनता समाजवादी पार्टीका 28 जना सांसदले प्रदेश प्रमुख अमित शेरचन समक्ष निवेदन दिएका हुन्। अब प्रदेश प्रमुखले 15 दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नुपर्नेछ। हिजो जनमोर्चाले समर्थन फिर्ता लिएपछि प्रदेशसभामै अविश्वासको प्रस्ताव दर्ता को डरले सरकारले गैराती नै प्रदेशसभाको अधिवेशन अन्त्यको सिफारिस गरेको थियो। रातारात अधिवेशन अन्त्य गरे पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरूद्ध अविश्वासको प्रस्ताव भने दर्ता भएको छ। गण्डकीमा काँग्रेसका 15, माओवादीका 12, जनमोर्चाका 3 र जसपाका 2 जना सांसद रहेका छन्। 4 दल मिलेर नयाँ सरकार बनाउने कोसिस भइरहेको छ। बढ्दो खडेरीसँगै नेपालमा माग उच्च हुँदा भारतबाट आयात हुने बिजुलीको मात्रा पनि बढ्दै गएको छ। अहिले नेपालमा विद्युत प्राधिकरण र निजी क्षेत्रका आयोजनाहरूबाट जम्मा 460 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको छ। माग भने उच्चतम 1463 र औसतमा 1150 मेगावाट पुगेको छ। माग धान्न विद्युत प्राधिकरणले 710 मेगावाटसम्म बिजुली भारतबाट आयात गरिरहेको छ। प्राधिकरणले अहिले सबैभन्दा धेरै ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत बिजुली आयात गरिरहेको छ। वैशाखको अन्तिमबाट 456 मेगावाटको माथिल्लो तामाकोसीको एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन सुरु हुने भएकाले माग र आपूर्तिको व्यवस्थापन गर्न केही सजिलो हुने प्राधिकरणले विश्वास लिएको छ।